विकली एनालाइसिस भिडियोमा फेरि पनि स्वागत छ। यो विक कुन सेटअपहरू बनाऊ, कुन पोसिबल सेटअपहरू त कहाँ इन्ट्री लिन सक्थ्यौँ र हामीले जुन अगाडि एनालाइसिस गरेको थियौँ त्यो मिल्यो कि मिलेन र अब आउने हप्ता के हुनसक्छ त्यसको हामी एनालाइसिस गर्छौँ यो भिडियोमा। अब यो विक हामीले हेर्ने हो भने यो विक सुरु भएको यहाँदेखि हामीले एनालाइसिस गरेको थियौँ र हाम्रो सक्यो यहाँनिर। यो हो युरो युएसडीमा। मैले त्यो अगाडिको एनालाइसिसमा भनेको थिएँ मार्केट बेयरिस छ भनेर, तर एकचोटि मार्केट माथि गयो। किन गयो भने यो जुन एउटा न्युज थियो, यो पिएमए न्युज भन्ने, यो भन्ने युएसडीको लागि नेगेटिभ आयो होइन, त्यही भएर युरो युएसडी बढ्यो र माथि गयो। तर भोलि इभेन्चुअली फेरि मङ्गलबारदेखि फेरि मार्केट इनिसियल आफ्नो जुन ट्रेन्ड थियो, जुन डाउन ट्रेन्ड थियो त्यही फलो गर्यो। त्यही भएर अब हामीले यहाँनिर पहिला 4 आवरमा एसेन्सियल एरियाहरू मार्क गरौँ है। जस्तै हाम्रो लागि मेन ठाउँहरू के हुन्छन् भने यो एउटा फेयर भ्यालु ग्याप भयो है। हामी बेयरिस छौँ भनेपछि बेयरिसमा मार्क गर्छौँ होइन। त्यसपछि अर्को बेयरिस फेयर भ्यालु ग्याप यहाँ छ है। त्यसपछि नेक्स्ट यहाँनिर छ। अब यहाँनिर तपाईँहरूले कसरी इन्ट्री गर्नुहुन्छ, तपाईँको लागि तपाईँलाई के ठिक हुन्छ, कसरी इन्ट्री गर्नुहुन्छ त्यो सबै तपाईँमा डिपेन्ड गर्छ। तर मैले यहाँनिर ओभरअल युरो युएसडीमा एउटा मात्र ट्रेड लिएँ है यो विकमा। त्यो कहाँनिर लिएँ म तपाईँलाई भन्छु, तर सुरुमा हामी यहाँ हेरौँ। र यो एउटा फेयर भ्यालु ग्यापको माथि गइसकेको थियो र हामीले 4 आवरमा हेर्ने हो भने यो जुन फेयर भ्यालु ग्याप चाहिँ यसलाई रेस्पेक्ट गरेर चाहिँ माथि क्लोज भएको छ भनेपछि यो सिनेरियोमा म चाहिँ के थियो भने न्युट्रल थिएँ, न बुलिस न बेयरिस। किनकि मार्केट हेर्ने भने ट्रेन्ड बेयरिस छ, फेरि हेर्ने भने ओभरफ्लो फलो गरेन। त्यही भएर म अर्को एउटा सिनेरियो हेर्दै थिएँ जुन बेला चाहिँ यसले कुनै एउटा अर्डर फ्लोलाई डिसरेस्पेक्ट गर्छ। कुन बेला गरौँ, जब यो बुलिस जुन फेयर भ्यालु ग्याप छ, जुन यो बुलिस फेयर भ्यालु ग्यापको मुनि पनि यो क्यान्डल क्लोज भयो, अनि म कन्फर्म भएँ है। अनि म कन्फर्म भएँ बेयरिस छ भनेर मार्केट। त्यसपछि हामीले हेर्दै जाने हो भने अरू सिनेरियोहरू थुप्रो बन्न सक्छ होइन। यहाँ अब तपाईँ एसेन्सिएसनको हाईहरू हेर्नुहुन्छ भने त्यो बन्न सक्छ। तर मैले अब स्टिल भने मार्केट यस्तो क्लियर ट्रेन्डमा छैन होइन। जब फलो गर्दै माथि जाँदै ब्रेक हुँदै गरेको छैन भनेपछि यो भनेको स्टिल कन्फ्युजनमै थियौँ हामी। र यो ब्रेक गर्दै गयो, फेरि त्यसपछि यो मुनिको सानो लो पनि ब्रेक गर्न थाल्यो। त्यसपछि अनि बल्ल यहाँनिर हेर्न सक्नुहुन्छ हामी, यहाँनिर है एउटा फेयर भ्यालु ग्याप बनायो है। यहाँ फेयर भ्यालु ग्याप बनायो, यहाँ ग्याप हेर्न सक्नुहुन्छ। अनि प्राइस यहाँनिर आयो हो, त्यहाँनिर चाहिँ अनि मेरो इन्ट्री ट्रिगर भयो। मेरो त्यहाँनिर इन्ट्री ट्रिगर भयो, यहाँनिर इन्ट्री ट्रिगर भयो यो फेयर भ्यालु ग्यापमा। हेर्न सक्नुहुन्छ प्राइस माथि आयो, यहाँ मार्केटको सिफ्ट दियो, फेयर भ्यालु ग्याप बनायो। तर मैले यहाँ चाहिँ इन्ट्री गरिनँ है। किन भन्दाखेरि यो भनेको हेर्न सक्नुहुन्छ है 9 र 11 भनेपछि 11:15 भने 11:45को बेला थियो। त्यो बेला म एक्टिभली हेरिरहेको थिइनँ। म यो लन्डन सेसन भएपछि मात्र आएको थिएँ भनेपछि 12:45तिर आएको थिएँ। र स्टिल म यो माथिको हाई पनि लिक्विडिटी लियोस् होइन। एक्चुली अब मैले तपाईँलाई भने मैले इन्ट्री गर्दाखेरि एउटा स्टप लस हन्ड चाहिँ हुनुपर्ने हुन्छ एक्टिभली रिसेन्टली चाहिँ। तर यो भएन होइन, यो ब्रेक गरेन। इभेन्चुअली के गर्यो भने यो मार्केटले यहाँनिर रिटेट गर्यो फेयर भ्यालु ग्यापमा, यहाँ पनि टच गर्यो अनि फेरि यो ब्रेक गरिदियो हो। अनि इनिसियली यो ब्रेक गरिदिइसकेपछि चाहिँ अब के भयो भने मार्केटले यो ब्रेक गरेन, यो मुनि नै ब्रेक गर्यो भने चाहिँ मार्केट जुन मैले भनेको बायस चाहिँ मिलिरहेको छ। तर मैले भनेको यो चाहिँ लिएन भनेपछि अनि मैले के गरेँ भने यहाँनिर इन्ट्री लिएँ। यहाँनिर होइन यो मार्केट मुनि गइसक्यो त मैले यहाँनिर इन्ट्री लिएँ। स्टप लस यसको एराउन्ड यता आएको थिएँ मैले। त्यसपछि अनि मेरो यहाँनिर एराउन्ड मैले छोडिरहेको थिएँ 1:2मा, 1:2सम्म छोडेर। तर स्लिप्सको कारणले मेरो यहाँनिर कता क्लोज भयो यो एकाउन्ट, यो ट्रेड यहाँनिर क्लोज भयो। किनकि यो एनएफपी थियो होइन, हेर्न सक्नुहुन्छ फ्राइडे एनएफपी थियो, यो इन्ट्री भएको थर्सडे हो। र 7 बजे म क्लोज गर्ने भनेर बसिरहेको थिएँ। तर 7 बजे अलिकति के भएर म बिर्सेँ, मैले चार्ट हेर्नै बिर्सेँ होइन। त्यसपछि यो जुन न्युज आयो र न्युज आएपछि मेरो यहाँनिर ट्रिगर भइदियो क्या। र तपाईँले यहाँ हेर्न सक्नुहुन्छ स्क्रिनसटमा, तपाईँले ट्रेडमा देखाउँछु पनि मेरो यसरी क्लोज भएको छ। यो जुन यो न्युजको बेला भयो यो चाहिँ यहाँनिर क्लोज भयो। अब स्लिपको कारणले क्लोज भयो भन्नु सक्दैन, किनकि मैले राख्नु चाहिँ जस्तो मार्केट मुनि गइसक्यो थियो। मैले आफ्नो जुन इनिसियल जुन छ कहाँ गयो जस्तो ट्रेलिङ स्टपमा मैले एराउन्ड यहाँ राखेको थिएँ, यसको माथि राखेको थिएँ। तर के भयो भने स्लिप्सको कारणले मेरो यहाँ छोइदियो क्या। तपाईँलाई म त्यो ट्रेड देखाउँछु पनि। यहाँनिर एउटा ट्रेड लिएँ। हेर्नु अब हामीले यहाँ के देख्न सक्छौँ भने ओभरअलमा मार्केट त बेयरिस नै छ। यस्तो अगाडिको जस्तो क्लियर नभए भने मार्केट जान चाहिँ मुनि नै खोजिरहेको छ होइन। किनकि यो माथि पुस आएको कारण पनि के पनि यो न्युज आएर मात्र हो होइन भने मन्डेदेखि नै मजाले मार्केट मुनि जान सक्थ्यो। र इभेन्चुअली अब हामीले रिसेन्टको
अर्डर फ्लोहरू हेर्ने भने पनि यो फेयरवेल ग्यापमा रियाक्ट गरेको छ होइन, कुनै पनि बुलिस फेयरवेल ग्यापलाई फलो गरेको छैन भने चाहिँ हामीले के भन्न सक्छौँ, मार्केट बेरिस छ। अब मार्केट बुलिस हुनको लागि के हुनु पऱ्यो भने अर्को विकमा यो एउटा हाई, यो अहिले रिसेन्टको हाई हामीले यो भन्न सक्छौँ, यो हाई माथि क्लोज दिन्छ भने मार्केट अनि बुलिस भन्न सकिन्छ, होइन मार्केट बेरिस नै छ। म बायस बेरिस नै छ मेरो चाहिँ है युरो युएसडीमा। अब युएसडी सिएचआर हेर्ने भने हामीले अगाडि प्रिडिक्ट के गर्थ्यौँ, मार्केट बुलिस छ, यो अर्डर फ्लोमा फलो गरेको छ, र मार्केट माथि क्लोज दियो भने मार्केट बुलिस हुन्छ भनेको थिएँ मैले। यहाँ पनि सिनेरियो त्यही नै भयो, मार्केट माथि जान सक्छ। तर के भयो भने इभेन्चुअली यहाँ एउटा न्युज आएपछि मार्केट मुनि गयो, त्यसपछि फेरि त्यसदेखि फेरि मार्केटले फलो गरेर माथि नै यहाँ पनि हामीले हेर्न सक्ने भने धेरै सिनेरियोहरू बन्न सक्छ हामीले इन्ट्री गर्ने, यहाँनिर भयो। अनि त्यसपछि यहाँभित्र पनि छ एउटा दुईवटा इन्ट्री हुनसक्छ। अब यहाँनिर त हामी इन्ट्री गर्दैनौँ किनकि अब यो भनेको एनएफसीको दिन थियो, मैले यहाँ ट्रेड गरेँ। त्यही पनि यदि कसैले न्युजको बेला पनि इन्टर गर्नुहुन्छ भने चाहिँ यहाँ पनि अर्को एउटा फेयरवेल ग्याप बनेछ। हामीले माग गरेको फेयरवेल ग्यापहरू हेर्ने भने एउटा यहाँनिर चाहिँ होइन। अब यहाँनिर हामीले के देख्छौँ भने यो जुन फेयरवेल ग्याप छ 4 आवरमा, यसलाई जुन एउटा फेयरवेल ग्याप छ यसलाई मुनि क्लोज गर्दै भनेपछि यो सिनेरियोमा म चाहिँ न्युट्रल थिएँ, न बुलिस न बेरिस, के न के चाहिँ गरोस् भनेर पर्खिरहेको थिएँ। र भोलिपल्ट ट्युसडे यसकै माथि क्लोज गरिदिएपछि मैले के बुझ्न जस्तै हामीले के बुझ्न सक्छौँ भने मार्केटले एउटा बेरिस फलो गरेन भनेपछि मार्केट स्टिल बुलिस नै छ, मुनि नै गए पनि। त्यही भएर मार्केट यहाँ बुलिस छ, एउटा फेयरवेल ग्याप बन्यो हेर्न सक्नुहुन्छ। प्राइस यहाँ टच भयो, आयो, टच भएपछि मार्केट माथि यो ब्रेक गरिदियो। यहाँ पनि सिनेरियो त्यही अहिलेको जस्तो छ, युरो एसटीको जस्तो। अब यहाँनिर मैले इन्ट्री गरिनँ, किन भन्दाखेरि किनकि म यो स्टिल यो जुन एउटा न एउटा के स्टप लस हटाउनु भनेर बसिरहेको थिएँ, तर गरेन। अब तपाईँहरूले यहाँनिर इन्ट्री लिन सक्नुहुन्छ होइन, यदि तपाईँको त्यही प्लान छ भने। मैले भनिहालेँ मैले जे गरेँ त्यही गर्नुपर्छ भन्ने छैन। अब यहाँ फेयरवेल ग्यापमा आएको थियो होइन, ट्याप भएको थियो, यहाँनिर यो मार्केट जस्तो सिट पनि दिएको थियो, र यहाँ फेयरवेल ग्याप पनि फर्म भएको थियो। यहाँनिर इन्ट्री गरेको वान स्ट्री मजाले आउँथ्यो। अब अर्को हेर्ने पनि यहाँ पनि एउटा सानो फेयरवेल ग्याप बनेको थियो, यो फेयरवेल ग्याप पनि यो प्राइस ट्याप गरेको थियो, त्यसपछि मार्केटको सिफ्ट यहाँ दिएको थियो, यहाँनिर हामी इन्टर गर्न सक्थ्यौँ। र यसरी हेर्दाखेरि के छ भने यो विक त हामी बुलिस थियौँ होइन, अलिकति यो निचोको कारणले यस्तो भयो। र अब हेर्दाखेरि हामी के देख्छौँ, मार्केट बुलिस छ। र अर्को विक पनि मेरो ओभरअल एनालिसिस मार्केट बुलिस नै छ भन्ने छ, किनकि यस्तो बेरिसको कुनै पनि साइन छैन। यदि बेरिस मार्केट हुन्छ नै भने एउटा कुनै लो चाहिँ ब्रेक गरिदिनु पऱ्यो वा क्लोज गरिदिनु पऱ्यो, यो त्यो हो। र मैले यहाँनिर एनालाइसिस गर्दाखेरि तपाईँहरूलाई म पोसिबल सेटअप मात्र देखाउँछु। मैले कहाँ इन्ट्री गरेँ भनेर कहिले काहीँ भन्नुला, तर तपाईँहरूलाई म पोसिबल सेटअपहरू मात्र भन्दैछु है। पोसिबल सेटअपहरू मतलब देखाइहालेँ, यो एउटा फेयरवेल ग्यापमा, त्यसपछि यो फेयरवेल ग्यापमा, र अर्को यो फेयरवेल ग्यापमा। युएसडी हाम्रो युरो युएसडीको हेर्ने हो भने इन्ट्री गर्ने ठाउँहरू यहीँ मात्र छ है, यहीँ मात्र छ। हामीले युएसडीको हेर्ने भने चाहिँ हामीले इन्ट्री गर्ने ठाउँ अहिलेसम्म हेर्ने भने चाहिँ यहाँ मात्र छ। अब स्टिल अब एसियन्स रेन्जको लिक्विडिटी पनि मान्नुहुन्छ भने त्यो पनि मान्दा हुन्छ, तर त्यसको लागि प्रिभियस डे कुनै अर्डर फ्लो त फलो हुनु पऱ्यो नि त है। त्यस हिसाबले हामीले हेर्ने भने त्यस्तो कुनै सेटअप यहाँ बनेको छैन, र युएसडी सिचमा हेर्ने भने पनि त्यस्तो कुनै सेटअपहरू बनेको छैन भोलिपल्टको चाहिँ लिक्विडिटी लिएर जाओस् भनेर चाहिँ। त्यही भएर मेरो नेक्स्ट विकको पनि एनालाइसिस के छ भने मार्केट बुलिस छ युएसडी सिएचएफको लागि, र युरो युएसडीको लागि मार्केट बेरिस छ। यदि तपाईँहरू पेड मेन्टरसिपको खोजीमा हुनुहुन्छ भने म तपाईँहरूलाई यो एउटा मेन्टरसिप रिकमेन्ड गर्न चाहन्छु। यो चाहिँ एउटा आइसिटी एन्ड एसएमसी एडभान्स क्लासेस हो जुन अनलाइन एन्ड फिजिकल बोथमा एभाइलेबल छ। एउटा प्रोफिटेबल ट्रेडर हुनलाई के यो मेन्टरसिप कम्पलसरी छ? नो, बट यसले तपाईँले आफ्नो साइडबाट गर्ने जुन सुरुमा मेहनतहरू हुन्छ त्यो चाहिँ अलिकति कम गरिदिन्छ र तपाईँलाई फास्ट रिजल्ट चाहिँ पेड मेन्टरसिपले दिन सक्छ। यो मेन्टरसिप क्लासेस मैले आफै नै चेक गरेको छु र पास्ट स्टुडेन्टको रिभ्यू पनि राम्रो छ। यसको राम्रो कुरा के भने यु डोन्ट ह्याभ टु पे फर्स्ट, यानि कि तपाईँले एउटा ट्रायल क्लास लिनुहोस् जुन फ्री छ, तपाईँले त्यो ट्रायल क्लास लिनुहोस्, यदि राम्रो लाग्यो भने तपाईँले पे गर्नु, इनरोल हुनु, यदि राम्रो लागेन भने नलिनुहोस्, त्यसलाई इग्नोर गरिदिनुहोस्। त्यसैले फ्री क्लासेस लिन चाहनुहुन्छ भने चेक लिङ्क इन द डिस्क्रिप्सन।